तपाईको स्ट्र्याटेजी कस्तो खालको छ? जहिले एउटै सेटअप, एउटै प्याटर्नमा ट्रेड गर्नुहुन्छ कि कहिले एउटा तरिकाले ट्रेड गर्नुहुन्छ? यदि तपाईले लिएको ट्रेड्सहरुमा सेम एउटै रुल्स एप्लाइड भएको छैन भने यसले तपाईलाई प्रोफिटेबल ट्रेडर र डिसिप्लिन ट्रेडर हुनलाई एकदमै गाह्रो बनाउँछ। एउटा ट्रेडरसँग एउटा रुल बेस स्ट्र्याटेजी हुनुपर्छ र उसले लिने प्रत्येक ट्रेड्सहरु एउटै खालको वा एउटै स्ट्र्याटेजी एउटै सेटअप अनुसार हुनुपर्छ। यसो हुँदा 24 घण्टा चार्ट हेरेर बस्ने जुन बानी छ त्यो हट्छ, मिस्टेक्सहरु घट्छ र कन्सिस्टेन्ट प्रोफिटेबल ट्रेड्सहरु बढ्छ। रुल बेस स्ट्र्याटेजी के हो त यो भनेको चाहिँ? रुल बेस स्ट्र्याटेजी भनेको तपाईले ट्रेडमा इन्टर हुनुभन्दा अगाडि के हेर्नुहुन्छ, के क्राइटेरिया मिट हुनुपर्छ त्यो चीजहरु हुन्। जस्तै मेरो एक्जाम्पल लिने भने मैले 4टा क्राइटेरिया हेर्छु। फर्स्ट, प्राइस हायर टाइम फ्रेमको पोइन्ट अफ इन्ट्रेस्टमा हुनु पर्यो। सेकेन्ड, स्टप हन्ट हुनु पर्यो। थर्ड, मार्केट स्ट्रक्चर विथ डिस्प्लेसमेन्ट। फोर्थ, फेयर भ्यालु ग्याप वा ओबीमा इन्ट्री। मैले यसरी यो रुल्सहरु बनाएपछि अब के भयो भने इनभ्यालिड ट्रेड्सहरु आफै फिल्टर भए। मार्केट ठुलो मुभ भयो भने नि मेरो रुल्स अनुसार थिएन भनेपछि मलाई चान्स मिस गरे भन्ने फिल नै हुँदैन। यसरी रुल्स हुँदा नम्बर अफ ट्रेड घट्छन् र क्वालिटी ट्रेड्सहरु मात्र लिइन्छ। त्यसैले एउटा रुल्स चाहिँ बनाउनै पर्ने हुन्छ कन्सिस्टेन्ट प्रोफिटेबल हुनको लागि चाहिँ। यसले माइन्डसेट बिल्ड गर्नलाई हेल्प गर्छ। रुल बेस स्ट्र्याटेजी फलो गर्दा जुनै ह्युज मुभमेन्ट नि मिस गरे जस्तो लाग्न छोड्छ। अब मैले यो रुल्सहरु बनाए, यिनीहरु आईसीटी कन्सेप्टमा बेस्ड छन्, तर अब तपाईको स्ट्र्याटेजी फरक हुन सक्छ। प्राइस एक्सन, वीक फिल, इन्डिकेटर वा अरु कुनै स्ट्र्याटेजीहरु युज गर्न सक्नुहुन्छ। तपाईहरुले जुनै स्ट्र्याटेजी कन्सेप्ट सिके पनि मिनिमममा 3टा क्राइटेरिया राख्नै पर्छ, किनकि एउटा दुईटा क्राइटेरिया इजिली मिट हुन सक्छन् तर 3टा क्राइटेरिया इजिली मिट हुँदैन। पहिलो र दोस्रो भनेको चाहिँ 3टा सम्म क्राइटेरिया अनुसार लिएको ट्रेड भनेको क्वालिटी ट्रेडहरु हुन्। चान्सेस हाई हुन्छ यस्तो सेटअप्सको। जस्तै एउटा सिम्पल एक्जाम्पल दिन्छु। तपाईले यदि म्याकडी अनुसार ट्रेड लिनुहुन्छ भने त्यसमा अब क्रसओभर हुने बित्तिकै ट्रेड लिन थाल्यो भने धेरै इनभ्यालिड ट्रेड्स लिन सकिन्छ। तर अब त्यसमा अरु दुईटा क्राइटेरिया जस्तै EMA 200 भन्दा माथि छ भने बाई, मुनि छ भने सेल, यो सेकेन्ड क्राइटेरिया भयो। अब थर्डमा चाहिँ प्रिभियस डे बुलिश हुनु पर्यो बाई गर्नको लागि र सेल गर्नको लागि चाहिँ प्रिभियस डे बुलिश हुनु पर्यो। यसरी अब 3टा रुल्स राखेपछि तपाईको एउटा रुल बेस स्ट्र्याटेजी भयो। यसलाई फलो गर्न सजिलो हुन्छ। आज मैले के गर्ने, के हेर्ने चार्टमा भनेर एउटा म्याप अलरेडी बनिसकेको हुन्छ र लेस तर क्वालिटी ट्रेड्स बढ्छ, इनभ्यालिड ट्रेड्स घट्छन्, मिस्टेकहरु घट्छ। त्यसैले अब रुल्स के बनाउने, के हेर्ने त्यो तपाईले ब्याक टेस्ट, फरवर्ड टेस्ट गरेर पत्ता लगाउनु पर्छ। यदि तपाईलाई रुल बेस स्ट्र्याटेजी भनेको के हो एक्जाम्पल चाहिन्छ भने नेक्स्ट यो भिडियो हेर्नुस्। मैले यसमा आईसीटी कन्सेप्ट अनुसार एउटा रुल बेस स्ट्र्याटेजी एक्सप्लेन गरेको छु। म तपाईहरुलाई त्यही भिडियोमा भेट्नेछु।